नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ म चन्द्रबानिया दर्शकवृन्द आजको श्रृंखलामा हामी नेपालको परराष्ट्र नीति अब कस्तो हुँदैछ भन्ने सन्दर्भमा केन्द्रित भएर छलफल गर्नेछौं यो विषयमा छलफल गर्न आज हामीसँग परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली हुनुहुन्छ उहाँसँग हामी विविध पक्षमा परराष्ट्रको सम्बन्धमा उठेका जिज्ञासाहरूको हामी उत्तर खोज्ने प्रयास गर्नेछौँ अहिले भनिँदैछ नेपालको परराष्ट्र नीति झन्झन कमजोर हुँदैछ अझ छिमेकी देशसँगको सम्बन्धमा त उतार चढाव पनि आउँदैछ यो उतार चढाव खास गरी चीन नेपालसँग बढी नजिक हुन खोज्दा भारत झन टाढा हुँदैछ भनेर विपक्षी दलहरूले मात्र होइन सत्तापक्षकै नेकपाकै नेताहरूले पनि र नेकपा निकट विश्लेषक भनिनेहरूले पनि अहिले सरकारमाथि चौतर्फी आलोचना गरिरहेका छन् वास्तवमा के साँच्चीकै यो दुई तिहाईको सरकार बनिसकेपछि प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सरकार बनिसकेपछि नेपालको परराष्ट्र सम्बन्ध के कमजोर बन्दै गएको हो त वास्तविकता यस्तै हो त यथार्थ के हो वास्तविकता के हो आज हामी जान्ने प्रयास गर्नेछौँ र यो विषयमा कुराकानी गर्नको लागि हामीसँग परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली हुनुहुन्छ उहाँ गुल्मी क्षेत्र नम्बर एकबाट जननिर्वाचित भएर संसदमा प्रतिनिधित्व गर्नुभएको एकजना प्रखर नेता हुनुहुन्छ र राजनीतिक वृत्तमा उहाँको छविलाई हेर्दाखेरि एकदमै शालीन व्यक्तित्वको रूपमा हामीले उहाँलाई चिन्ने गर्छौँ नेकपा माओवादी जो भूमिगत हुँदा र अब खुला राजनीतिमा आउँदा उहाँ वार्ता टोलीको सदस्य पनि हुनुहुन्थ्यो यो सबलाई थाहै छ र उहाँसँग यसभन्दा अगाडि पर्यटन मन्त्री भएर कुशलतापूर्वक जिम्मेवारी पुरा गरेको अनुभव पनि रहेको छ र अहिले सत्तारूढ दलभित्रको स्थायी कमिटीको सदस्यको रूपमा उहाँ क्रियाशील हुनुहुन्छ र नेकपाभित्रको विवादलाई जतिसक्दो चाँडो समाधान गर्न उहाँको प्रयत्न जारी रहेको अवस्था छ यिनै सन्दर्भमा केन्द्रित रहेर आज हामी नेपालको परराष्ट्र नीति फेरिँदैछ या पुरानै ढर्रामा अगाडि बढ्दैछ जान्ने प्रयास गर्नेछौँ मन्त्रीजी स्वागत छ धन्यवाद भूमिका भनिहाली म सिधै प्रश्नमा जान्छु अहिले पछिल्लो समयमा ओली नेतृत्वकोमा सरकार बनिसकेपछि अहिले नेपालको परराष्ट्र नीति झन्झन कमजोर हुँदैछ भनेर आलोचना भएको देखिन्छ मिडियामा आइरहेको सुनिन्छ के यस्तै हो अहिले मैले त्यसको ठिक उल्टो देख्छु यो सरकारलाई विभिन्न ढङ्गले आलोचना गर्नेहरूले पनि सरकारले राष्ट्रियताको पक्षमा चालेका कदमहरू राष्ट्रको स्वाभिमान अगाडि बढाउनको निम्ति यसले लिएका निर्णयहरू र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका लागि यसले खेलेको भूमिकाको मैले प्रशंसा पाएको छु बाह्य सम्बन्धमा सरकार सफल छ आम रूपमा यही नै टिप्पणी हुने गरेको छ अब केही सानो वृत्तमा तपाईँले भन्नुभएको जस्तो कमेन्टहरू पनि सुनिन्छन् र खास गरेर पछिल्लो समय भारतसँग हाम्रा सीमा सम्बन्धी केही समस्याहरू अगाडि आइसकेपछि या अरू केही एकाध प्रश्नहरूमा केही साथीहरूले या त नबुझेर या अलिकति आग्रहवश टिप्पणी गर्नुभएको कुरादेखि बाहेक यसबिचमा नेपालको राष्ट्रियता थप सुदृढ भएको छ नेपालको पहुँच र प्रभाव विश्व रङ्गमञ्चमा बढेको छ विगतमा हामीले भन्ने पनि गरेका छौँ नेपाल देखिन र सुनिन थालेको छ र नेपालको राष्ट्रिय हित के हो र ती हितका लागि चाल्नुपर्ने कदमहरू के हुन् भन्ने बारेमा बडो स्पष्टताका साथ हामी अगाडि बढिरहेका छौँ हजुर अहिले पछिल्लोमा हेर्दाखेरि छिमेकी देशसँगको सम्बन्ध नै सन्तुलित भएन एकापट्टि अलि बढी नजिक हुन खोज्यो अर्कोपट्टि भनेको दक्षिणपट्टि चाहिँ कम हुन खोज्यो टाढिन खोज्यो भन्ने पनि आरोप छ यो आरोप नै हो यो आरोप किन हो भने हामीलाई थाहा छ नेपालका दुईवटा छिमेकी मित्रहरू छन् एउटा भनाइ पनि छ मित्र बदल्न सकिन्छ छिमेकी बदल्न सकिन्न छिमेकी बदल्नु जरुरी पनि छैन बरु मैले त कसरी ठान्छु भनेदेखि संसारका सबभन्दा ठुला बजारहरूको बिचमा संसारको दोस्रो शक्तिशाली अर्थतन्त्र र पाँचौँ छैठौँ तहमा पुगेको भारतको अर्थतन्त्र चिन र भारतको अर्थतन्त्रको बिचमा रहन पाउनु र विश्लेषकहरूले यसरी भन्ने पनि गरेका छन् यो एक्काइसौँ शताब्दी एसियन शताब्दी हो जुन शताब्दीमा चीन र भारतको एउटा ठुलो रोल हुनेछ त्यसको बिचमा रहन पाउनु नेपालको निम्ति अवसर हो अब एउटा सन्दर्भमा पृथ्वीनारायण शाहले एउटा बिम्ब प्रयोग गर्नुभयो नेपाल दुई ढुङ्गा बिचको तरुल हो भनेर तर समयक्रममा त्यो बिम्बको अर्थ पनि बद्लिँदै गएको छ आकारको हिसाबले ठिकै हो
दुई तर दुई विशाल छिमेकीहरु छन् तुलनात्मक रूपमा नेपाल सानो छ तर सही ढंगले अगाडि बढ्दाखेरि त्यो नि हाम्रो निम्ति अवसर पनि हो हामी यो भू राजनीतिलाई अवसरमा बदल्न चाहिरहेका छौं त्यस भएर नेपाल एकातिर ढल्किने र अर्कोतिर टाडिने एकातिर जोडिने र अर्कोतिर चाहिँ सँग दूरी बढाउने भन्ने प्रश्न नै हुँदैन सत्य के हो भन्दाखि विगतमा हाम्रा सम्बन्धहरु वास्तवमा एकातिर बढी ढल्किएका थिए हामी असाध्य धेरै एकातिर निर्भर थियौं पर निर्भर थियौं त्यो भनेको इन्डियातिर भारततिर स्वाभाविक हो यहाँसम्म कि प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री नबनुन्जेल भूपरिवेशित राष्ट्रले पाउने पारवहन अधिकारका लागि हामीले सार्थक वार्तासम्म गरेनौं वार्ता गरेको भए चीनले सहजतापूर्वकै दिन्थ्यो होला त्यो कसैका विरुद्ध होइन नि त तर एउटा भूपरिवेशित राष्ट्रले आफ्ना विकल्पहरू त खोज्छ भनौँ न हामी गाउँघरको कुरा गरौँ गाउँको सामान्य किसानले घर बनाउँदाखेरि पनि अगाडि मूल ढोका राख्नुहुन्छ पछाडि जस्केला राख्नुहुन्छ झ्याल सानो अब शहरीमा शहरमा हामीले त्यसलाई भेन्टिलेसन भन्छौँ गाउँमा खटवाल जस्तो हुन्छ खटा त्यति विवेक हावा ओहोरदोहोर गर्नका लागि सङ्कट पऱ्यो भने निस्किनका लागि चाहिँ गाउँमा घर बनाउनेहरूले समेत त्यति एउटा आर्किटेक्ट डिजाइन गरेका हुन्छन् तर एउटा देशले भोलि भर अभर के होला प्राकृतिक विपत्ति होला के होला त्यस्तो बेलामा चाहिँ ढोका खोलाउन भन्ने कुरासम्म पनि विगतमा हामीले गरेका थिएनौँ अहिले ठिक त्यही काम गर्न खोजेका छौँ त्यसले गर्दाखेरि अब सधैँभरि एकातिर ढल्किएको एकातिर अलि बढी निर्भर रहेको अवस्थालाई सन्तुलनमा ल्याउँदा कसैलाई त्यस्तो लागेको हुनसक्छ तर यथार्थमा वर्तमान सरकार दुवै छिमेकीसँग असल सम्बन्ध राख्न चाहन्छ सार्वभौम समानताको आधारमा एउटा कुरा चाहिँ सत्य हो कि हामीले सम्बन्धहरूलाई चाहिँ अरू कुनै हिसाबले होइन देशहरू ठुला होलान् साना होलान् जनसङ्ख्या धेरै होला थोरै होला विकासमा कोही अगाडि होला कोही पछाडि होला सैन्य सामर्थ्यको दृष्टिले कोही अलि बढी शक्तिशाली होला कोही शान्तिप्रिय होला तर यसले देशहरूको सार्वभौम समानतालाई चाहिँ फरक पार्दैन देशहरू ठुला हुन् अथवा साना हुन् ती सबै बराबर हुन् त्यो सार्वभौम समानताको जगमा उभिएर त्यसलाई प्रस्थान बिन्दु बनाएर त्यसलाई आधार बनाएर हामी दुवै छिमेकीसँग असल सम्बन्ध राख्ने हिसाबले अगाडि बढेका छौँ त्यसो भएर सरकार नेपाल एकातिर ढल्कियो एकातिर टाढियो भन्ने कुरा या त यो सन्दर्भ नबुझ्नेहरूले भन्ने हो या चाहिँ अब मैले अघि भने एउटा आग्रह पनि छ त्यो आग्रहका कारणले पनि आएको टिप्पणी होला भन्ने मलाई लाग्छ अब पछिल्लो समय भारत अलिकति चिडेको नै देखिन्छ संवादहीनताको अवस्था थियो र पछिल्लो चाहिँ भारतको स्वतन्त्रता दिवसको सन्दर्भमा दुई देशका प्रधानमन्त्री बिच थोरै समय भए पनि एउटा ब्रेक भयो र संवाद भएको होइन त्यस अगाडि शून्यतामै रहेको अवस्था छ अहिले चाहिँ भारत अहिलेको नेकपाको सरकारसँग वार्तामा बस्न चाहिरहेको छैन चाहे सीमाको सम्बन्धमा होस् चाहे अन्य विषयमा भनेर पनि टिक्का टिप्पणी गर्दैछ के त्यस्तो लाग्छ यो त अब स्वतः खण्डित भइसक्यो प्रधानमन्त्रीले यसबिचमा सीमा सम्बन्धी समस्या आइसकेपछि प्रधानमन्त्रीजीको भारतीय प्रधानमन्त्रीसँग यो दोस्रो तेस्रो टेलिफोन कल हो एउटा भिडियो कन्फरेन्समा पनि उहाँहरूसँगै हुनुहुन्थ्यो कोभिड नाइन्टिनको सन्दर्भमा मेरो नै कोभिड नाइन्टिनको सन्दर्भमा भारतीय विदेश मन्त्रीसँग कुराकानी भएको छ र हिजो मात्रै परराष्ट्र मन्त्रालयले लिड गरेको नेपालको डेलिगेसन र भारतको डेलिगेसन भारतीय राजदूतले नेतृत्व गर्नुभएको डेलिगेसन बिच नेपालमा सञ्चालित भारतीय विकास परियोजनाहरूको अनुगमन सम्बन्धी संयन्त्रको एउटा बैठक बडो हार्दिकतापूर्वक टुङ्गिएको छ त्यसो भएर सरकारसँग वार्ता गर्दैन भन्ने कुरा त यो नगरोस् भन्ने चाहनेहरूको कुरा हो होइन फर्काउनु परेको त्यस्तो देखिन्छ तर एउटा कुरा यथार्थ हो नेपाल र भारत असाध्यै घनिष्ठ छिमेकीहरू पनि हुन् हाम्रा सम्बन्धहरू असाध्यै धेरै बहुआयामिक पनि छन् तर इतिहासले हामीलाई केही भारी बोकाइदिएको छ इतिहासले केही नसुल्झिएका प्रश्नहरू बाँकी छोडिदिएको छ इतिहासले केही घाउहरू लगाइदिएको छ जसलाई निको पार्नुपर्नेछ जुन बोझालाई बिसाउनु पर्नेछ त्यो भनेको हाम्रो सीमा सम्बन्धी समस्या हो सुवेली सन्धिले तय गरेका सीमा अनुसारको भूभाग नेपालले भोग चलन गर्न पाएको छैन त्यो कुरा त टुङ्ग्याउनु सधैँ छ 1950 सन्धि एउटा खास सन्दर्भमा हस्ताक्षर भयो तर त्यसका कतिपय प्रावधानहरू हामीलाई बिजाउने खालका छन् ती मेटाउनु पर्नेछ अरू कतिपय प्रश्नहरू होलान् त्यसो भएर मैले बारम्बार के भन्ने गरेको छु भनेदेखि तपाईँ लामो यात्रामा हिँड्दै हुनुहुन्छ
अनि पहिला त जुत्ता टकटकाउनु पर्यो र जुत्ता भित्र यदि कुनै ढुङ्गाको टुक्राहरू अड्किएको छ भने देखि बालुवाका कणहरू अड्किएका छन् भने देखि तपाईले त्यसलाई हटाउनु पर्यो नेपाल भारत बीचमा घनिष्ठ साझेदारीपूर्ण र आपसी विश्वासयुक्त सम्बन्धको कुनै विकल्प छैन त्यो सम्बन्ध निर्माणका लागि हामीले केही प्रश्नहरूलाई केही विषयहरूलाई केही सिद्धान्तहरूलाई राम्रोसँग स्थापित गर्नुपर्छ यी सामान्य विषय हुन् तर व्यवहारमा कहिलेकाहीँ यिनीहरूको पालना भइरहेको हुँदैन मैले अघि जोड दिएर नै सार्वभौम समानताको कुरा भने अब हुन त नेपाल सानो होइन अब संसारको युरोपमा हुन्थ्यौँ भने हामी ठुलो राष्ट्रमा बनिन्थ्यौँ तर दुईवटा ठुला राष्ट्रको बिचमा भएको कारणले एउटा हाम्रो कस्तो न्यारेटिभ बन्यो भन्दाखेरि नेपाल सानो छ भारत विस्तृत छ या अब भनौँ न हरेक कुरामा भारतप्रति निर्भर छ यो खालको एउटा न्यारेटिभ विकास भयो त्यसले गर्दा कतिपय कुराहरू नमिलेका कुराहरू मिलाउनु पनि खोज्नुहुन्न कि कतिपय बेठिक भयो भने त्यो बेठिक भयो भन्नु पनि हुन्न कि भन्ने कुराहरू जस्ता पनि बेलामुखमा त्यस्ता चर्चाहरू आउँछन् अघि तपाईँले सम्बन्ध एकदमै बिग्रियो भनेर केहीले टिप्पणी गर्छन् भन्नुभयो गर्छन् साथीहरूले अब निश्चय नै हिजो नेपालको बारेमा भारतमा चर्चा पनि हुँदैनथ्यो नेपाललाई त्यो हिसाबले कुनै खास गणना पनि गरिँदैन थियो तर हाम्रा सीमा त मिचिएकै थिए हाम्रा कतिपय कुराहरू त नेपाल अन्यायमा परेकै थियो त्यो अन्याय परेको कुरालाई पनि चुपचाप सहेर बसेर सीमा मिचिएको चाहिँ ठिकै छ भनेर बनेको जुन एकदम शान्त सौहार्द केही साथीहरूले भन्ने गरेको हिजोको त्यस्तो जल्लो बल्लो सम्बन्ध चाहिँ एकदमै अहिले आएर कमजोर भयो भन्ने खालको विश्लेषण गर्दा त के नेपालले राम्रो सम्बन्धको नाउँमा इतिहासमा केही बेठिक कुराहरूलाई चच्याउनु पर्यो भन्नु पनि हुँदैन थियो त हजुर 1950 को सन्धिका बेठिक प्रावधानहरू हटाएर यसलाई अध्यावधि गरौँ भन्नु पनि मिल्दैन थियो त या उनी सुगौली सन्धिले तय गरेका सीमाहरू अनुसारको भूभाग नेपालले त्यो नेपाललाई आउनु पर्यो भन्नु पनि हुँदैन थियो त त्यो त भन्नु पर्थ्यो यो भारतको विरोध पनि होइन भारतको वर्तमान सरकारको विरोध पनि होइन किन विरोध गर्नु हामी त मिलेर अगाडि बढ्न चाहन्छौँ तर त मिलेर अगाडि बढ्ने क्रममा इतिहासले छोडिदिएका यी प्रश्नहरूलाई तपाईँले समाधान नगर्ने हो भने मैले भनिहालेँ अब अगाडि बढ्न खोज्नु भएको छ तर जुत्ताभित्र ढुङ्गा छ तपाईँको यात्रा त पाइला पाइलामा अवरुद्ध हुन्छ हामीले त्यही ढुङ्गा निकाल्न खोजेका हौँ कतिलाई यो सम्बन्ध राम्रो भएन भन्ने लाग्छ त्यो मान्छेको दृष्टिकोणको नजरियाको कुरा हो ए मन्त्रीज्यू यो यात्रामा जुन ढुङ्गाभित्र रहेको हामी जुत्ताभित्र रहेको ढुङ्गालाई निकाल्ने प्रयास गर्दैछौँ नि 1950 को असमान सन्धि होस् या अहिले नेपालले लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्रलाई आफ्नो नक्सामा समेटेपछिको यो सम्बन्ध चिसेको सम्बन्धलाई हामी पुरा गर्नको लागि चाहिँ अहिले यहाँले भने जस्तै पहिला भारतमा चर्चै हुन्थेन अहिले चर्चा भन्नुभएको छ नि यो नक्सा सार्वजनिक गर्नु चाहिँ नेपाल चर्चामा आउन हो या त्यो घुमेको भूमि अहिले नेपालको भोगचलनमा नरहेको भूमिलाई अब हामी नेपालको भोगचलनमा ल्याउने तत्परताका साथ अगाडि बढ्ने होइन बिल्कुल यो चर्चामा आउनु त आउने आउनका लागि भन्ने त प्रश्नै भएन त्यस्तो त किन गर्नु पर्थ्यो कतिपय नेकपाभित्रकै स्थायी कमिटीको सदस्यहरूले केपी ओलीले एउटा कार्ड फेलेका हुन् पार्टीभित्र सरकार कमजोर जस्तो देखिन थालेपछि फुत्त सीमा विवादलाई ल्याइदिनु भयो पनि भन्छन् नि यस्तो विश्लेषणलाई त कठै मात्रै भन्न सकिन्छ त्यस्तो सोच्ने पनि नेताहरू देशमा हुनुहुन्छ भन्दा देशभक्त नागरिकहरूले के ठान्नुहुन्छ होला किनकि उहाँहरूलाई त जनताले त विश्वास भरोसा सुम्पिनु भएको छ नि त नेता यो ठाउँमा आइपुग्नको लागि चाहिँ धेरै उकाली ओह्राली पार गरेर धेरै त्याग तपस्या गरेर आउने हो जनताको विश्वास प्राप्त गरेर आउने हो जनताको विश्वास प्राप्त गरेका जनताले चाहिँ आफ्नो अख्तियारी आफ्नो सार्वभौम अधिकार सुम्पिएका नेताहरूको मुखबाट यो अभिव्यक्ति आउँछ भनेदेखि त त्यसलाई त दुर्भाग्यपूर्ण भन्नुपर्छ प्रश्न के हो भन्नुहुन्छ भने म अलिकति यसको व्याकरणमा जान्छु मैले अघि भनिहालेँ नेपाल भारत सीमालाई छुट्याउने एकमात्र सन्धि सुगौली सन्धि हो त्यसको अरू दक्षिणकामा पटक पटक त्यसमा सीमाहरू परिवर्तन भएका छन् किनभने पूरक सन्धिहरू भए तर पश्चिम सिमाना चाहिँ काली हो भन्ने कुरामा चाहिँ कहिले पनि विवाद भएन त्यो काली स्वाभाविक रूपले नदी जलविज्ञान सम्बन्धी र सीमा नदी छुट्याउने संसारभरका अन्तर्राष्ट्रिय अभ्यासहरू सन्धिहरू प्रचलनहरू नजिरहरू हेर्दा कुटियाङ्गी लिम्पियाधुराबाट निस्किने कुटियाङ्गी भनिने महाकाली हो भन्ने कुरामा कुनै पनि दुविधा भएन
Tara abte di bela Nepal rana sai ko yota alok tantri ka bas tamatiyo cetana ko wapun tiyo wala bistari bistari adhara se sura ma suwa li sandibu adhara se sati pachi bistari samba bata tibet jane naka afnu kau jama hunu persa bane buji wala te di bela ko British opane bisik satale usle zai pela naksa sarde liayo. अनि 1950 को दशकको अन्त्यतिर आएपछि कालापानीमा भारतीय फौज आयो 1947 मा भारत हटिसकेर बेलायत हटिसकेपछि पनि भारतले त्यो गल्तीलाई त्यो लेगेसीलाई सच्याउने काम भएन र पछिल्लो समय आएर त झन् भनौं न त्यहाँ स्थायी पूर्वाधारहरु नै बनाउने खालका कुराहरु भए समस्या यसरी आयो यो समस्या समाधानका लागि नेपालले 1981 देखि नेपाल भारत बीचमा सीमा सम्बन्धी वार्ताहरु हुने संयन्त्रहरु बन्ने सीमाको नक्साङ्कन हुने अनेकौं खालका प्रयासहरु भए तर त्यो कालापानी क्षेत्रमा र सुस्ता क्षेत्रमा नापी पनि हुन पाएन र त्यसको फाइनल पनि हुन पाएन यो नभइरहेको पृष्ठभूमिमा सन् 2014 मा दुवै देशले के स्वीकार गरे भने अन्त सबै ठाउँ नापी सकियो तर कालापानी र सुस्ता कालापानी क्षेत्र र सुस्तामा चाहिँ नापी पनि भएको छैन त्यहाँको सीमा विवाद टुङ्ग्याउनको लागि दुई देशका परराष्ट्र सचिवहरुको संयन्त्र बनाउने अरु चाहिँ बीडब्ल्यूजी भन्ने बाउन्ड्री वर्किङ ग्रुप भन्ने संयन्त्रले अरु काम गर्ने तर त्यो दुईटा ठाउँको चाहिँ समस्या टुङ्ग्याउनका निम्ति चाहिँ दुईटा परराष्ट्र सचिवहरुको संयन्त्र बनाउने भनेर भारतले समेत स्वीकार गरेको विषय हो तर त्यसको एक पटक पनि बैठक नबसिकन जब गएको नोभेम्बरमा पुर साल नोभेम्बरमा कार्तिकमा भनौं न भारतले आफ्नो राजनीतिक नक्साको आठौं संस्करण निकाल्यो समस्या त्यहाँबाट बल्झिँदै गयो हामी त पर्खिरहेका हुँ नि त्यो कार्तिकमा भयो कार्तिक मंगसिर पुसमा फागुन सहित वैशाखसम्म हामीले वार्ताका लागि पटक पटक डेटहरू पठायौँ वार्ताका लागि पटक पटक आग्रह गर्यौँ मैले यही भने र समकक्षीहरूसँग कि यो समस्या राखिरहँदा सम्बन्धमा बेला मौकामा त्यसले चाहिँ घुसिरहन्छ हार्दिकतापूर्ण सम्बन्ध निर्माण हुँदैन यी समस्या समाधान गरौँ मैले त अझै पनि भने दुवै देशलाई एउटा अहिले समय पनि छ दुवै देशमा अत्यन्त शक्तिशाली सरकारहरू छन् भिजनरी लिडरशिप छ रिस्क मोल्ने खालको लिडरशिप छ यो समस्या समाधानका लागि उपयुक्त अवसर हो तर त्यसको सुनवाई नभएपछि नेपाल यो बिन्दुमा आएको हो त्यस भएर यो अब कार्तिकमा जब यो समस्या आयो त्यति बेला त प्रधानमन्त्रीको उहाँको सत्ता आदि इत्यादिसँग त यो कहाँ प्रश्न जोडिन्छ र त्यस भएर राष्ट्रियताका प्रश्नलाई यति हल्का ढङ्गले साथीहरूले कसरी टिप्पणी गर्न सक्नुहुन्छ होला म छक्क पर्छु यो त फेरि विपक्षी दलका नेताहरूले बरु चुप लाएर बसिरहेका छन् सीमाको सन्दर्भमा ओली सरकारले राम्रै गरे भनेर भनिरहँदाखेरि पनि त्यो बेलामा सत्तापक्षका नि सबैले समर्थन गरे जस्तो गरे पछि त सबैले चाहिँ पासो एउटा सत्तापक्षभित्रै प्रतिपक्षको रोलमा देखिनेहरूले त यो कार्ड हो ओली कार्ड मात्रै भने अहिले यहाँले पुष्टि गरिहाल्नु भयो अब यसमा मैले खालि एउटा मात्रै थपकी जोड्न चाहन्छु भनेदेखि एउटा जीवन्त पार्टीभित्र विभिन्न प्रश्नहरूमा छलफल विवाद अन्तर्विरोधहरू हुन सक्छन् सरकारको आलोचना पनि हुन सक्छ तर मेरो एकदम गम्भीर आग्रह छ यहाँको लोकप्रिय कार्यक्रम मार्फत अरू जे कुरालाई इस्यु बनाउनुहोस् त्यो मतलब भएन तर कृपया राष्ट्रियताको जस्तो संवेदनशील प्रश्नमा आफ्नो दलभित्रको विवाद आफ्नो कुनै नेतालाई मन परेन भने उसँगको चाहिँ आलोचनाको विषय यस्तालाई कहिले नबनाउनुहोस् बरु विपक्षी दलले तपाईँले एकदम ठिक भन्नुभयो विपक्षी दलका एकजना नेताले कति राम्रो जवाफ दिनुभयो भारतीय मिडियाहरूसँग जब उसले ह्युमिलेट गर्न खोज्यो म देशभित्र मेरो प्रधानमन्त्रीसँग मेरा अन्तर्विरोधहरू छन् म देशभित्र लडौँला तर राष्ट्रियताको मामलामा एक हामी एक ठाउँमा छौँ कमसेकम प्रतिपक्षबाट त केही सिकौँ हामी यो चाहिँ यस्तो हल्का खालका कुराहरू चाहिँ कसैले पनि गर्नुहुन्न भन्ने म ठान्छु हजुर अहिले फेरि म मूल त्यसमै जान्छु जस्तो अहिले यो सरकारलाई अहिले सत्तापक्षभित्रैबाट चाहिँ खास गरी छिमेकी देशसँगको सम्बन्धलाई सन्तुलित राख्न सकेन र रोटीबेटीको सम्बन्ध रहेको इन्डियासँगको दूरीलाई झन् टाढा गर्न खोज्यो भनेर आइरहेको आरोप चाहिँ यो सरकारले भन्दा पनि इन्डियाको आफ्नै भूमिकाको कारण चाहिँ उटाडेको हो नि खास त होइन होइन कस्तो देखियो भन्दाखेरि यी समस्या समाधान गर्नको लागि 2014 को वार्ताको कुरा त्यस पछाडि अझ एउटा कुरा मैले भन्नै पर्ने हुन्छ दुवै प्रधानमन्त्रीको अघिल्लो कार्यकालमा महामहिम नरेन्द्र मोदीजीको पनि अघिल्लो कार्यकाल थियो र प्रधानमन्त्री केपी शर्मा ओलीको पनि अघिल्लो कार्यकाल थियो हामीले सन् 2016 मा दुवै देशका यावत सम्बन्धहरूको समीक्षा गरेर
यो सम्बन्धलाई 21औं शताब्दी सुहाउँदो बनाउन के गर्नुपर्ला भन्ने बारेमा एउटा विज्ञ सुझाव दिनका निम्ति प्रबुद्ध व्यक्ति समूह बनायो दुई वर्ष उहाँहरूले असाध्य मेहनत काम गरेर काम गर्नुभयो आठ जना हुनुहुन्थ्यो दुर्भाग्यवश त्यसमध्येको एक जना बित्नु भएको छ र यति धेरै कम्प्लिकेटेड हो नि त इश्यूहरू त यति धेरै छन् नि तर हामी एकदमै खुसी हुनुपर्ने विषय के हो भनेदेखि यति धेरै विषयमा उहाँहरूले सर्वसम्म ढङ्गले प्रतिवेदन तयार गर्नुभयो त्यो प्रतिवेदन तयार भएको चाहिँ दुई वर्ष भयो मेरो विश्वास के छ भने मैले त्यो प्रतिवेदन हेरेको त छैन मलाई हेर्ने त्यो अख्तियारी पनि छैन पहिला दुईवटा प्रधानमन्त्रीलाई बुझाउने हो र प्रधानमन्त्रीहरूले कार्यान्वयनका लागि परराष्ट्रमन्त्री मार्फत सरकारलाई त्यसको कार्ययोजना बनाउनु भनिसकेपछि बल्ल हामीले हेरौँला तर अनुमान स्वत के गर्न सकिन्छ भनेदेखि असाध्यै मिहिनेत गर्नुभएको छ र दुई देशको सम्बन्धलाई समग्र पुनरावलोकन गरेर एकदम समस्यारहित आशङ्कारहित विश्वासमाथि आधारित र 21औं शताब्दी सुहाउँदो सम्बन्ध बनाउनको लागि उहाँले सुझाव दिनुभएको छ छक्क पर्छौँ हामीहरू किन होला यो प्रतिवेदन नबुझिएको प्रतिवेदन बुझ्दाको भोलिपल्टदेखि नै कार्यान्वयन हुन्छ भन्ने पनि त छैन सरकारले त्यसमा अनेकौँ पक्षहरू हेर्ला विचार गर्ला टाइम बाउन्ड गर्ला त्यो समयबद्ध तालिका बनाउला त्यस कारणले गर्दाखेरि चाहिँ प्रश्न के हो भनेदेखि नेपालले भारतसँगका आफ्ना सम्बन्धहरूमा तपाईँले अघि एउटा रिसेटको कुरा गर्नुभएको थियो त्यो शब्द मैले प्रयोग गरेको थिएँ मैले अलि अगाडि सायद सन् 2011 होला मलाई बनारस हिन्दू विश्वविद्यालयले एउटा प्रवचन कार्यक्रममा बोलाएको थियो म त्यहाँ गएको थिएँ र मैले त्यहाँ पहिलोचोटि चाहिँ नेपाल भारत सम्बन्धलाई चाहिँ रिडिजाइन र रिडिफाइन पुनर्परिभाषित र पुनर्संरचित गर्नु जरुरी छ भन्ने शब्द प्रयोग गरेको थिएँ धेरै अगाडिको कुरा हो झन्डै 9 वर्ष भएछ त्यस कारणले यो नेपाल भारत सम्बन्धका केही नमिलेका कुराहरूलाई हामीले एडजस्ट गर्नुपर्नेछ नयाँ ढङ्गले परिभाषित गर्नुपर्नेछ त्यसका 4-5 वटा कुराहरू हुन् पहिलो सार्वभौम समानतामाथि आधारित हुनु पर्यो सिद्धान्त पनि र व्यवहारमा पनि दोस्रो इतिहासका केही अधुरा कुराहरू सीमाको कुरा होस् 1950 को सन्धिका कुराहरू अधिक अरू कतिपय कुराहरू यिनीहरूलाई आजको समय हेरिकन र ऐतिहासिक तथ्य प्रमाणका आधारमा यिनीहरूलाई समाधान गर्नु पर्यो तेस्रो हाम्रो बढी फोकस अब आर्थिक साझेदारीमा जानु पर्यो नेपाल भारत सम्बन्धको असाध्यै महत्त्वपूर्ण आयाम सांस्कृतिक सम्बन्ध जनस्तरको सम्बन्ध हो त्यसलाई त हामीले अगाडि बढाउनै पर्नेछ अब तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो धेरै प्रयोग हुन्छ त्यो तर त्यसमा कहीँ न कहीँ अलि अपुरो छ जस्तो लाग्छ रोटीभेटी अब आत्मीयतालाई देखाउनको निम्ति भनिएको होला होइन तर एकजना साथीले तर्क गर्नुभएको मलाई खुब मन पर्यो नेपालमा नेपालको मानिसमा चाहिँ खालि रोटी मात्रै होइन दाल भात तरकारी पनि पाक्छ अर्थात् नेपाल यति धेरै विविधतायुक्त छ कि रोटीलाई मुख्य भोजन बनाउनेहरू पनि छन् भातलाई मुख्य भोजन बनाउनेहरू पनि छन् तपाईँले यदि रोटीको सम्बन्ध मात्रै भन्नुभयो भने त्यसले एउटा खास ठाउँका नागरिकहरूलाई मात्रै सम्बोधन गर्छ यो सम्बन्ध त समग्र बहुआयामिक हुनु पऱ्यो नि त त्यस कारणले गर्दाखेरि यो यसमा चाहिँ खास गरेर आर्थिक साझेदारीका पक्षहरूलाई हामीले हेर्नु पऱ्यो हामी दुई देश कस्तो छौँ भन्दाखेरि एक किसिमले भन्यो भने कम्प्लिमेन्टेरिटीमा परिपूरक अवस्थामा छौँ भारत बेसिकल्ली मैदानी भूभाग हो नेपाल मूलत पहाडी भूभाग हो हामीसँग ऊर्जाको प्रचुर सम्भावना छ भारतमा ऊर्जा सङ्कट छ हामीसँग अर्ग्यानिक उपजको पर्याप्त सम्भावना छ भारतमा त्यसले त्यसको एउटा विशाल बजार छ नेपालबाट उत्पन्न भएका नदीहरू भारतमा बग्छन् सही ढङ्गले चाहिँ त्यसलाई नियन्त्रण गर्ने हो भने बाढी नियन्त्रणदेखि लिएर अरू धेरै कुराहरूमा त्यसले सहयोग गर्न सक्छ नेपालको सीमा काटिसकेपछि भारतले त्यहाँ पुगेका नदीहरूलाई नियन्त्रण गर्छु भनेर सम्भव छैन त्यसको काम हामीले चुरेको फेदीबाटै गर्नुपर्छ यदि धेरै कम्प्लिमेन्टेरिटीका कुराहरू छन् भन्दाखेरि तेस्रो भनेको अब हाम्रो आर्थिक साझेदारीलाई बढी फोकस गर्नु पर्यो चौथो अविश्वास हुनु भएन जस्तो भारतले संसारका धेरै देशसँग सम्बन्ध राख्छ अस्ति भर्खर राष्ट्रपति ट्रम्प आउनुभयो उहाँहरूको बिचमा थुप्रै सम्झौताहरू भयो हामीले त कुनै कमेन्ट गरेनौँ नेपालले पनि त्यही ढङ्गले स्वतन्त्र ढङ्गले आफ्ना सम्बन्धहरूलाई अगाडि बढाउँछ अरू देशहरूसँग त्यसो गर्दा हामी होसियार हुनुपर्ने भनेको के हो र हामी एकदम होसियार छौँ भनेदेखि नेपालको भूभाग हामी हाम्रा छिमेकीहरू र कसैको पनि विरुद्ध प्रयोग हुन दिन्नौँ उहाँहरूका केही चासोहरू छन् ती चासोहरूप्रति हामी संवेदनशील छौँ हामी कतैतिर ढल्किन्नौँ कतिको एलायन्समा बस्दैनौँ हाम्रो असङ्लग्नता हाम्रो परराष्ट्र नीतिको एउटा मूल चुरो नै हो
तर नेपालले अर्को देशसँग सम्बन्ध राख्दा शंका गर्नु भएन नि त अर्को देशसँग पारवन सम्झौता गर्दा शंका गर्नु भएन नि त अर्को कुनै देशबाट भन्नु न ग्रान्ट ल्याउँदा शंका गर्नु भएन नि त त्यो विश्वासमाथि आधारित हुनु पर्यो यो ढंगले हामीले यसलाई अलिकति पुनर्परिभाषित गर्न चाहिरहेका छौं मैले चाहिँ मन्त्रीज्यूसँग यो परराष्ट्र सम्बन्ध को बारेमा कुराकानी गर्नुभन्दा अगाडि एउटा युवा पुस्तकका परराष्ट्र मामिलाका जानकारहरूसँग धेरैसँग कुराकानी गरेका थिए त्यसपछि मन्त्रीज्यूसँग कुरा गरौँ होला भनेर आजको यो संवाद भइराछ हैन उहाँहरूले चाहिँ चाहे भारतबाट परराष्ट्र सम्बन्धमा पीएचडी गरेका हुन् या चाइनाबाट गरेकाहरूले चाहिँ अब भारतसँगको सम्बन्धलाई अझ मजबुत बनाउने हो भने चाहिँ अब पुरानो ढरामा यो रोटीबेटी र धर्म संस्कृतिको मात्रै नभएर अब चाहिँ रिसेटमा जानुपर्छ भनेर चाहिँ एउटा सुझाव आइरहेको छ रिसेटको सन्दर्भमा चाहिँ अब सीमा क्षेत्रको एकदम कडाइका साथ नियमन हुनुपर्छ र आत्मनिर्भरताको लागि अब नेपालको बजार नेपाली उत्पादनले नै पाउनुपर्छ जबकि अहिले नेपालको बजार सबै भारतीय उत्पादनले मात्रै ढाकेको अवस्था छ त्यसकारण यो आत्मनिर्भरताको कुरामा पनि सीमा नियमनको कुरामा पनि र अन्य सार्वभौम समानताको कुरामा पनि अब रिसेट हुनुपर्छ भनेर सुझाव दिएका छन् नेपाल भारत बीचमा अब पछिल्लो समय लिम्बियादुरा सम्म हाम्रो नक्सा पुगिसकेपछि करिब करिब 1925 किलोमिटर भन्दा बढी नेपाल भारत खुला सिमाना छ खुला सिमानाका आफ्नै केही राम्रा पक्षहरू पनि छन् त्यसले जनस्तरको सम्बन्धलाई चाहिँ एकदमै सजिलो पनि बनाएको छ पढाइ तीर्थाटन सानातिना रोजगारीहरू जनस्तरका सम्बन्ध विवाहदेखि लिएर यी सबै कुराहरूको लागि त्यसले राम्रो पनि गरेको छ त्यो सानो सम्बन्धको लोभले हाम्रो ठुलो सानो पनि नबनाऊ होइन जनस्तरको सम्बन्ध महत्त्वपूर्ण पनि छ तर यसका केही चुनौतीहरू पनि छन् त्यो चुनौती एउटा त सुरक्षामा हो अब त्यो खुला सिमाना अपराधीहरूका निम्ति चाहिँ कहिलेकाहीँ उनीहरूका लागि सहज पनि भएको छ अपराध नियन्त्रणमा कठिन हामीलाई किन हुन्छ भन्दाखेरि भारतीय भन्नुहोस् नेपाली भन्नुहोस् या अर्को तेस्रो देशको भन्नुहोस् छुट्याउनु गाह्रो छ हाम्रो टेक्सचर हाम्रो रङ रूप उलिया उस्तै उस्तै हुन्छ त्यसले गर्दाखेरि को अपराधी हो र को निर्दोष मान्छे हो भन्ने छुट्याउन गाह्रो हुने अनि दोस्रो नेपालमा खास गरेर त्यसले गर्दाखेरि नेपालको अर्थतन्त्रमा कतिपय एकदमै प्रतिकूलताहरू थपिएका छन् जस्तो उदाहरणको निम्ति हामीले डिजल पेट्रोलहरूमा सब्सिडी दिन्छौँ अथवा त्यसमा चाहिँ मूल्य भारतमा भन्दा सस्तो छ त्यो नेपाली नागरिकको लागि सस्तो गरिएको हो तर भारतमा महँगो भइसकेपछि त्यो सबै भारत जान्छ भारतीय गाडीहरू या नेपालमा आएर तेल भरेर उता जाने एउटा स्थिति बनेको छ या अरू कुनै सुविधाहरू हामीले दियौँ भने पनि त्यो त्यसको भइरहेको छ त्यसले हाम्रो अर्थतन्त्रलाई तपाईँले एकदम ठिक भन्नुभयो अप्ठ्यारो पारिरहेको छ म कस्तो ठान्छु भनेदेखि सीमालाई हामीले व्यवस्थित गर्ने हो नियमन गर्ने हो नियन्त्रण होइन नियमन गर्ने हो ताकि एउटा कोठाको उदाहरण दिउँ न तपाईँले सफा हावा आओस् भन्नका निम्ति झ्याल खुला पनि राख्नु भएको हुन्छ तर मच्छरहरू नपसुन् भन्नका निम्ति झिँगाहरू नपसुन् भन्नका निम्ति जाली पनि राख्नु भएको हुन्छ जाली राख्ने हो जाली राख्ने भनेको हाम्रो त्यहाँ सीमा सुरक्षा बलियो बनाउनु पऱ्यो जस्तो अहिले हामीले बिओपीहरूलाई बोर्डर आउटपोस्टहरूलाई बढाइरहेका छौँ त्यो देखावटी मात्रै भयो भनेर छैन सङ्ख्यात्मक रूपमा एकदमै सानो होइन सङ्ख्या अहिलेसम्म मात्रभन्दा धेरै हो र अब यस्तो छ अहिले हामीले चाहिँ बिओपीहरूको सङ्ख्या 500 पुर्याउने गरी काम गरिरहेका छौँ अहिले त 120 अलिकति बढी छ अहिले हामीले चाहिँ यो COVID-19 सन्दर्भमा करिब 22,500 सशस्त्र प्रहरी बललाई त्यहाँ खटाएका छौँ अहिले त उहाँहरू एकदमै सिल गरेर बस्नु भएको छ तर पछि हामी करिब 500 आउटपोस्टहरू राख्छौँ जसले गर्दाखेरि एउटा आउटपोस्ट र अर्को आउटपोस्टको बिचमा एक किसिमले भने आई कन्ट्याक्ट गर्न मिल्ने अथवा दुईवटाले सजिलै गस्ती गरेर त्यो खुला ठाउँलाई चाहिँ कभर गर्न सक्ने गरी हामी त्यो व्यवस्था गर्छौँ ताकि अपराधीहरू ले खुला सिमानाको दुरुपयोग गर्न नपाउन् अब यसरी हामीले चाहिँ खुला सिमानाको व्यवस्थापन गर्ने हो र नेपालले आफ्नो अर्थतन्त्रलाई आफ्नो उत्पादनलाई प्रवर्धन त गर्नै पर्छ यद्यपि हामी कतिपय सन्दर्भमा अब विश्व व्यापार सङ्गठनको सदस्य छौँ हामीले खुला बजारको एउटा मान्यतालाई अवलम्बन पनि गरेका छौँ सबै झ्यालडोका थुनेरै नेपाल मात्रै अगाडि बढ्छु भन्ने त हुँदैन त्यस भएर शब्द के राखौँ भन्दाखेरि हामी आत्मनिर्भर सँगसँगै अन्तर्निर्भर अहिले परनिर्भर भइयो हरेक कुरामा
साना तिना हरेक कुराहरु हामीले हाम्रो तरकारीमा हाम्रो भान्सामा पाक्ने भनौं न खुर्सानी देखि लिएर अदुवा देखि लिएर गुन्द्रुक सम्म हामीले बाहिरबाट ल्याउनु पर्ने अवस्थामा हामीले पनि आफूले पनि उत्पादन गरौं यहाँ उत्पादन बढी भएका चीज उता बेचौं उता उत्पादन भएका चीज यता आउन र हाम्रो व्यापार घाटा जुन डरलाग्दो अवस्थामा छ त्यसलाई अन्त्य गर्ने परस्पर अन्तर्निर्भरतामा हामी अगाडि बढ्नु पर्ने हुन्छ भन्ने मलाई यही मैले सानो जनजीविकाकै प्रश्नसँग यहाँ परराष्ट्रको सम्बन्धलाई जोड्न खोजे अहिले यही आत्मनिर्भर र निर्भरता घटाउने कुरामा हामी आत्मनिर्भर बन्नु पर्छ भनेर भनिरहेका छौं र नेकपा सरकारमा आउनु भन्दा अगाडि निर्वाचनको घोषणापत्रमा नि यी कुराहरु उल्लेख छन् एक कोभिड-19कै उदाहरण लिऊ भारतका कन्टेनरका कन्टेनर उत्पादित वस्तुहरु काठमाडौँदेखि लिएर पहाडी क्षेत्रका र तराई क्षेत्रका बजार र चुलोसम्म पुगेका छन् तर नेपालभित्रै कृषकहरूले दुःख गरेर सरकारले उपलब्ध गराएको लोनलाई सदुपयोग गरेर उत्पादन गरेका कुनै पनि कृषि उपजहरूले सहज बजार पाएनन् र सहज नागरिकको चुलोसम्म पुग्न सकेन त्यसकारण अब यसमा पनि हाम्रो अलिकति नीतिमा परिवर्तन ल्याउनु पर्छ कि भन्ने चाहिँ निश्चय नै एकदमै सही विषय उठाउनु भयो अब बडो अनौठो के भएको छ भन्दाखेरि हामी कहाँ यो बिचौलियाहरूको जालो सधैँ डरलाग्दो छ गाउँ घरमा उखान छ नि न गाईको थुन न बाछाको मुख भने जस्तो न किसानले उचित मूल्य पाएको छ न उपभोक्ताहरूले सहज ढङ्गले सुलभ दरमा सामान पाएको छ धादिङको तरकारी सड्ने पाँच खालको तरकारी सड्ने सिस्नेरीको तरकारी अथवा दुध खेर जाने तर हामीले चाहिँ बाहिरबाट ल्याउनु पर्ने अवस्था छ अब यसको निम्ति सरकार केन्द्रित भएर लागिरहेको छ अहिलेको कृषि मन्त्रीज्यूले पनि त्यसमा कोसिसहरू गरिरहनु भएको छ त्यसो हुँदाखेरि किसानहरूका वास्तविक सहकारीहरू मार्फत हामीले चाहिँ बजार हस्तक्षेप गर्नै पर्ने अवस्था छ अब अहिले नै हामीले अब विदेशबाट तरकारी ल्याउँदैनौँ अथवा खाद्यान्न ल्याउँदैनौँ त भन्न नसकिएला उत्पादन बढाएर हामीले चाहिँ राम्रो गुणस्तरीय विषादी रहित चाहिँ उत्पादन बढायौँ भने हाम्रो उपभोक्ताहरूले त्यसैलाई नै प्रायोरिटी दिनुहुनेछ किनभने त्यो ताजा हुनेछ विषादी रहित हुनेछ त्यो चाहिँ स्वादिष्ट हुनेछ हाम्रो आफ्नो जिब्रोको टेस्ट अनुसारको हुनेछ त्यसबाट एकातिर उत्पादन बढाउने दोस्रो त्यो उत्पादनलाई चाहिँ बजारसँग लैजाने हामीले त्यो जुन अहिले टुटेको कडी छ अहिलेको सबभन्दा हाम्रो चुनौती के हो भन्दाखेरि उत्पादन अलिक कम त छ स्वाभाविक हो तर उत्पादनलाई पनि बढाउनु त जरुरी छ तर उत्पादन त छ नि त हुँदैन अब त होइन तर उत्पादनहरू उपभोक्ताका आइपुगेका छैनन् बिचमा त्यो कडी टुटेको छ त्यो टुटेको कडीलाई जोड्ने गरी काम गर्नु जरुरी यो कडी टुट्नुमा यहाँले अघि पनि शब्द प्रयोग गर्नुभयो यो उच्चारण गर्दा अप्रिय पनि लाग्न सक्ला त्यो बजारमा देखेका बिचौलियाहरू अहिले त्यो बजारमा मात्रै सीमित छैनन् अहिले ती बिचौलियाहरू प्रधानमन्त्रीको बालाटर क्वार्टरदेखि लिएर मन्त्रीका निवाससम्म ती बिचौलियाहरूले घेरिरहेका छन् त्यसकारण चाहेर पनि यो सरकारले ती बिचौलियाहरूलाई हटाउन सक्दैन र ती किसानहरूको उत्पादनलाई बजारसम्म ल्याउन सक्दैन या अन्य यो उपभोग्य वस्तुहरूमा सहजता भ्रष्टाचार नियन्त्रण महँगी नियन्त्रण गर्न सक्दैन बिचौलियाको दबदबा र हावी चाहिँ बलवाटारदेखि मन्त्री क्वार्टरसँग छ भनेर पनि नेकपाकै नेताहरूले यही फोरमबाट भनिरहेका छन् होइन अब यस्तो तोड्न सकेन यसमा अब आरोप लगाउन सजिलो छ म बिचौलियाहरू छैनन् त म भन्दिनँ किनभने हाम्रो समाजले विगतदेखि नै एउटा यस्तो खालको सिस्टम विकास गर्दै ल्यायो त्यसको लिगेसीबाट हामीले त्यसलाई पूर्ण रूपले तोड्न सकेका छैनौँ यसमा तिनवटा कुरालाई ध्यान दिनुपर्छ जस्तो लाग्छ एउटा नागरिकलाई बलियो कसरी बनाउने किसानलाई बलियो बनाउने मजदुरहरूलाई बलियो बनाउने उनीहरूको श्रमको उचित मूल्य र उनीहरूको उत्पादनको उचित मूल्यका कसरी गर्ने त्यो एउटा त्यसमा ध्यान दिनु जरुरी छ दोस्रो तपाईँले एउटा सिस्टम बसाल्नु पऱ्यो म धेरै सिम्पली एउटा कुरा भन्छु त्यो सिस्टम यो सरकारले बसाल्न सक्ला या नसक्ला सक्छ र सक्नै पर्छ हामी त्यसका निम्ति प्रयत्न गरिरहेका छौँ एउटा उदाहरण भनौँ न पहिले पहिले 8-10 वर्ष अगाडिसम्म भन्ने हो भनेदेखि हरेकचोटि जब आयल निगमले पेट्रोलियम पदार्थमा अलिकति 1 रुपियाँ 2 रुपियाँ 4 रुपियाँ मूल्य बढाउँथ्यो सयौँ गाडीहरूका सिसाहरू तोडफोड हुन्थे टायर जल्थे र पुरा चाहिँ आगो बल्थ्यो सहरमा र बाध्य भएर सरकारले या त मूल्य फिर्ता गर्नुपर्थ्यो या कतिपय विद्यार्थीहरू युवाहरू आन्दोलनकारीहरूको टाउको फुट्थ्यो हामीले एउटा सानो सिस्टममा सुधार गऱ्यौँ अटोमेटिक प्राइसिङ सिस्टम गऱ्यौँ किनभने हाम्रो आफ्नो उत्पादन त होइन विदेशको उत्पादन हो हरेक 15-15 दिनमा इन्डियन आयल कर्पोरेसनले जे प्राइस लिस्ट दिन्छ त्यसको आधारमा बढ्दा बढ्ने घटना घट्दा घट्ने गर्ने बित्तिकै अहिले त कसैले कम्प्लेन गर्दैन नि त या विद्युतको पनि त्यस्तै होला त्यस कारणले तपाईँले सिस्टम सुधारमा ध्यान दिनु पऱ्यो जस्तो ठेकापट्टामा पहिले पहिले के हुन्थ्यो
पुरा चाहिँ त्यो ठेकेदारहरुले त्यो चुल्ठे मन्त्रीहरुको एउटा चाहिँ जमात राखेर फारम पनि किन्न नदिने हुन्छ अहिले अब धेरै ठाउँमा इलेक्ट्रोनिक बिडिङ हुन्छ त्यो बिडिङ ट्रान्सपेरेन्ट गर्दिएपछि तपाईलाई अहिले त्यति ठूलो समस्या तपाई देख्नु हुन्न नि त्यसकारणले बजारका नियमहरुलाई चल्न दिनु पर्यो स्वस्थ प्रतिस्पर्धाका नियमहरुलाई पारदर्शितालाई चाहिँ ध्यान दिनु पर्यो तेस्रो चाहिँ अब साच्चै कुनै छ यदि गर्दा गर्दै पनि सत्ताको आडमा कसैले बदमाशी गरेको छ भने त निर्ममतापूर्वक कारबाही गर्नुपर्यो सरकारले त्यो निर्ममतापूर्वक कारबाही गरिरहेको छ चर्चा के हुन्छ भने नि हाम्रो बडो यो समाजको विडम्बना चाहिँ के हो भने कि यो वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इतिहासमा सबभन्दा धेरै व्यक्तिहरूलाई सबभन्दा धेरै संख्यामा मुद्दा दायर गर्यो सबभन्दा धेरै बिगो उले चाहिँ के भन्दाखेरि दाबी गर्यो अब अदालतमा गइसकेपछि कति मुद्दाहरू फैसला भए कति उन बाँकी होलान् र यतिकै भएको होइन नि त ट्रान्सपेरेन्सी यहाँका मिडियालाई त तपाईँले लेखाउन सक्नु होला मैले आएर चन्द्रबानी आजीसँग त मिठो मिठो कुरा गरेर तपाईँलाई एकछिन नाजवाफ बनाउँला ट्रान्सपेरेन्सी इन्टरनेसनलमा त मेरो पहुँच छैन होला टिआईले नेपालले चाहिँ गभर्नेन्स इन्डेक्समा गुड गभर्नेन्स इन्डेक्समा 13-14 अङ्क स्वीकार गर्यो त्यसरी सुधार गर्यो नेपाल माथि आयो राम्रो भयो भनेको त कसैले त्यो एक्सेस दिएर भने त होइन होला नि कति धेरै मान्छेहरू मतलब भ्रष्टाचारीहरू चाहिँ कारबाहीमा परिरहेका छन् तपाईँले देख्नुभयो सुनको जलप लगाएर त्यसलाई चाहिँ के भन्दाखेरि चाँदीमा सुनको जलप लगाएर सुन तस्करी गर्न खोज्नेहरू घटना भएको 10-15 दिनमै पक्रिए त हजुर होइन उहिलेदेखिका चाहे सुन तस्करीका केसहरू हुन् चाहे अरू कुनै केसहरू हुन् यी लगातार कारवाहीमा परिरहेका छन् यदि हुनुहुँदै पनि भ्रष्टाचारको बिचौलियाहरूको जालो समाजमा गहिरो छ त्यसलाई तोड्नुपर्ने छ हामी तोड्दैछौँ किन तोड्दैछौँ भन्दाखेरि र किन हामी तोड्न सक्छौँ तपाईँको जुन प्रश्न थियो सक्छ सरकारले भन्दा किन सक्छ भन्दाखेरि हाम्रो कुनै अन्यथा स्वार्थ छैन अब काम गर्दा गर्दै ध्यान नपुगेको हुनसक्छ कतिपय ठाउँमा कतिपय ठाउँमा हामीले नजानेर गल्ती गरिरहेका पनि हुनसक्छौँ त्यसमा आउने आलोचनाहरूलाई त हामी हरदम स्वीकार गरेकै छौँ तर हरेक तथ्यहरू राखेर छलफल गर्न सकिन्छ विगत सरकार र अहिलेका सरकारहरूको तुलनामा कि गुड गभर्नेन्सको सन्दर्भमा कति कामहरू भयो भन्ने बारेमा तर शक्ति आचरणको लागि यो सरकार देखेर पनि नदेखेको जस्तै गरी आँखा चिम्लेर बस्छ भन्ने पनि आरोप छ के होला त्यस्तो विषय मैले के उदाहरण दिन सक्नुहुन्छ चाहे नियुक्तिको कुरा होस् चाहे अपराधीलाई निर्मम यहाँले प्रयोग गरेकै शब्द निर्मम कारवाही गर्नेको कुरामा उदाहरणको निम्ति म तपाईँलाई प्रतिप्रश्न नै गर्न चाहूँला नेपालमा कुनै बेला यस्तो घटना पनि घट्यो चुनावको बेलामा आफूले चुनाव जित्नका निम्ति आफै बम बनाइयो आफै पड्काइयो आफ्नै मान्छेहरू परे पोल खुल्छ भनेर भट्टामा लगेर जिउँदै जलाइयो बडे बडे मान्छेहरू आज कारवाहीमा छन् त्यो देख्नु पर्दैन अपराधीहरूलाई संरक्षण गरे हो यो आफ्नै भनिने मान्छेहरू पनि हामीलाई भोट हालेका पनि मान्छेहरू परेका होलान् किनभने यो सरकारको आँखामा अपराध भनेको अपराध हो अपराधको कुनै पार्टी हुँदैन कुनै रङ हुँदैन कुनै जात हुँदैन कुनै लिङ्ग हुँदैन कुनै पेसा हुँदैन उसको एकमात्र पेसा अपराध हो र अपराधलाई अपराधको आँखाले हेर्नुपर्छ नियुक्तिहरूको कुरा कस्तो छ भन्नुहुन्छ यसमा म दुईवटा कुरा भन्छु मेरो आफ्नो अनुभवले के भन्छ भने होला कतिपय ठाउँमा हामीले मेरिट बेसमा अझ राम्रो गर्न सकिन्थ्यो होला छलफल गर्न सकिन्छ तर एउटा गजब म के देखिरहेको छु भन्दाखेरि अब कम्पिटिसन हुन्छ कम्पिटिसनमा जस्तो ठेकापट्टाकै कुरा गरौँ सरकारले सार्वजनिक खरिद त गर्छ सेवा खरिद गर्छ अथवा वस्तु खरिद गर्छ त्यसो गर्दाखेरि चाहिँ कम्पिटिसनमा जान्छन् कम्पिटिसनमा एउटाले नै पाउने हो हजुर एउटाले पायो 10 बिड गरेका रहेछन् 9 त पाउँदैनन् अनि 9 साराले चाहिँ के भन्दाखेरि यहाँ अनियमितता भयो भन्ने दुर्भाग्य कि त हाम्रा कतिपय मिडियाहरू पनि त्यही एउटा फर्मको प्रवक्ता जस्तो बनेर मुखपत्र जस्तो बनेर चाहिँ उसमा लागिदिने कहिलेकाहीँ त आफ्नै नेताहरू पनि त्यसरी लागिदिने छोडिदिउँ न फ्री कम्पिटिसन गर्न दिउँ सरकारलाई एक पैसा भए पनि कहाँबाट सस्तो आउँछ यो कुरामा ध्यान दिउँ क्वालिटी र प्राइसमा चाहिँ सरकारले ध्यान दियो कि दिएन त्यो कुरामा हेरौँ कुन कम्पनीलाई पऱ्यो कुन कम्पनीलाई परेन अथवा मेरो मान्छे पऱ्यो मेरो मान्छे परेन अब एउटा मान्छे छक्क पर्नु छ केही दिन यतादेखि चलिरहेको छलफल एउटा मान्छे त्यो ठाउँमा ठिक थियो राष्ट्रिय योजना आयोगमा त्यो मान्छे उपयुक्त हुन्छ केही चर्चा चल्दैन अर्को ठाउँमा उसलाई जिम्मेवारी दिएपछि भयङ्कर एउटा बिचौलिया हुन्छ बिचौलिया भयो भनेदेखि त त्यहाँ हुँदाखेरि पनि त हुन्थ्यो नि 2-3 वर्ष किन मौन बसिया त त्यस कारणले
interest ma adharit bhayera hamile tarko garnu hundaina tesari kahi pani pugidaina bhanepachi yo sarkar apradhi lai apradh nai dekhcha bilkul bilkul ra tei aadhar ma karvahi garcha maile bhani hale bichaulyale bichaulyale nai dekhcha bilkul tat anusar karvahi huncha karvahi garcha ra yesma yo yesto karvahi ko nimti sabai ko sahyog chahinchha sabai thau ma ta sarkar ko aankha napugeko hun sakcha sabai thau ma ta sarkar ko upasthiti na hun sakcha harek nagrik le euta jagruk sipahi bhayera yesari herdine ho bhanne chahi samasya samadhan aile hami atmanirbharta ko सन्दर्भमा जोडिया भएर अलिकति नागरिकका सरोकारका विषयमा गयौं अब फेरि म फेरि परराष्ट्रकै सम्बन्धमा जान्छु अहिले नेपाल भारतको बारेमा हामीले धेरै कुरा गर्यौं खास चाहिँ नेपालको कारण भन्दा पनि भारत आफ्नै कारण अहिले नेपालसँगको सम्बन्ध चिसिएको छ त्यसका बावजुद पनि नेपाल सरकार त्यो वार्ता मार्फत कूटनीतिक संवाद मार्फत यो सम्बन्धलाई अझ दिगो बनाउन चाहन्छ यहाँको स्पष्ट आछ हैन चीनको कुरा गरौं त्यसपछि अमेरिकाको गरेर परराष्ट्रको नयाँ नीतिको कुरा गरौं न अहिले चीन अत्यधिक नजिक भइरहेको छ खुल्याम शीर्ष नेताहरूलाई भेटिरहेका छन् यो भन्दा अगाडि भारतीय राजदूत चाहिँ कहिले कुन नेताको कहिले कुन नेताको घर दैलोमा मन्त्रालयमा पुगिरहँदाखेरि नेकपा विपक्षी दलमा थियो धेरै आलोचना गर्थ्यो अहिले चिनियाहरू खुलेर पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्षहरूलाई भेटिरहनु भएको छ यसमा पनि अलिकति कूटनीतिक मर्यादा पालना भएन कि भन्ने पनि प्रश्न उठिरहेछ यसलाई दुई ढङ्गले हेर्नु पर्ला हामीले हिजो पनि आलोचना गरेको राजदूतहरूले नेताहरूलाई भेट्नु भयो भनेर होइन राजदूतहरूले भेट्नु नै पर्छ डिप्लोमेसीमा एउटा यसको एउटा कम्पोनेन्ट नै हुन्छ पब्लिक डिप्लोमेसी उनीहरू मिडियामा जान्छन् उनीहरूले आफ्नो सरकारको अथवा त्यो देशप्रतिको आफ्नो सरकारका कतिपय नीतिहरूको बारेमा उनीहरूले कुराकानी गर्छन् त्यस कारणले पब्लिक डिप्लोमेसी एउटा चाहिँ अनिवार्य अङ्ग हो त्यस कारणले नेताहरूलाई भेट्ने कुरालाई चाहिँ हामीले त्यसलाई अन्यथा लिनु हुँदैन प्रश्न के हो भने तपाईँले कुनै पनि मुलुकको आन्तरिक मामलामा हस्तक्षेप गर्नुभयो कि गर्नु भएन भन्ने कुरा हो होइन र हामीले वर्तमान सरकारले एकदम स्पष्ट ढङ्गले भनेको छ हामी हाम्रा आन्तरिक मामलाहरूमा कुनै पनि खालको हस्तक्षेप स्वीकार गर्दैनौँ त्यो कतैबाट आउने पनि त्यस कारणले यो कुरामा क्लियर हुनु जरुरी हुन्छ कुन चाहिँ पब्लिक डिप्लोमेसी हो र कुन हस्तक्षेप हो भन्ने कुरा हस्तक्षेप कतैबाट पनि हुने कुरा मन्जुर छैन एक दोस्रो कुरा हामीले कूटनीतिक आचार संहिता 2068 लागू गरिरहेका छौँ र अहिले मैले त्यसमा आवश्यक अब संहितामा पनि मुलुक गएको हुनाले ती सबै कुराहरूलाई बन्दिजो सन्दर्भलाई समेत समेटेर त्यसलाई नयाँ स्वरूप दिएको छु नयाँ कूटनीतिक आचार संहिता अब छिटै सरकारले चाहिँ मन्त्री परिषदमा छलफल गरेर जारी गर्छ त्यसमा अझ यी कुराहरूलाई व्यवस्थित गर्ने कोसिस गरिएको छ विदेशसँग विदेशी प्रतिनिधिहरूसँग भेट्दा पार्टीका नेताहरू सरकारका प्रतिनिधिहरू स्थानीय तहका जनप्रतिनिधिहरू हरेकले सरकारको आधिकारिक भोइस बोल्नुपर्छ हामी देशभित्र सत्तापक्ष प्रतिपक्ष हौँ पार्टीभित्र पनि सत्तापक्ष प्रतिपक्ष हौँला तर जब देशको कुरा आउँछ जब विदेशीसँग डिल गर्ने कुरा आउँछ त्यहाँनिर कोही पनि सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन त्यसलाई हामीले कूटनीतिक आचार संहिता मार्फत व्यवस्थित गर्न खोजेका छौँ जहाँसम्म तपाईँले चिनको कुरा गर्नुभयो दुईटै बाटो म क्लियर गर्छु नम्बर एक नेपाल न चिनसँग ढल्किने न चिनसँग टाढिने चिनसँग हाम्रो घनिष्ठ सम्बन्ध छ नेपालको विकासमा चिन असाध्यै भरपर्दो एउटा चाहिँ विकास साझेदार हो हामी चिनसँग योभन्दा अगाडि जति मात्रामा त्यसलाई चाहिँ एउटा विकास साझेदारीमा ढाल्नु पर्थ्यो हामीले के ठान्यौँ भन्दाखेरि चलेकै छ गुजारा चलेकै छ भन्ने भयो र हिमाललाई एक किसिमले हामीले ब्यारियर जस्तो ठानेर हामीले यो यातायात सञ्जालको विकास गर्ने कुरामा ट्रान्समिसन लाइनहरू बनाउने कुरामा अप्टिकल फाइबरहरू बनाउने कुरामा एभिएसनहरूलाई विस्तार गर्ने कुरामा चिनिया पर्यटकहरू ल्याउने कुरामा चिनिया लगानी ल्याउने कुरामा जे जति त्यसलाई चाहिँ युटिलाइज गर्न सक्थ्यौँ त्यो गर्न सकेनौँ पारवहन सुविधाको कुरा त मैले अघि नै गरिसकेँ अहिले हामीले त्यही कुराहरू गर्न खोजेका छौँ त्यो चिनतिर ढल्किएको भन्ने बिल्कुलै होइन हामी चिन भारत दुवै देशसँग घनिष्ठ सम्बन्ध राखेर अगाडि बढ्छौँ हामी हाम्रा सम्बन्धहरूको तुलना पनि गर्दैनौँ को नजिक को टाढा को चाहिँ कस्तो भनेर हामी तुलना गर्दैनौँ हाम्रा स्वतन्त्र सम्बन्धहरू हुन् चिनसँगको नेपालको सम्बन्ध पनि स्वतन्त्र सम्बन्ध हो चिन नेपाल भारतसँगको नेपालको सम्बन्ध पनि स्वतन्त्र हो त्यो कतै पनि कम्पेयर गर्ने तुलना गर्ने र कसैलाई नजिक कसैलाई टाढा बनाउने भन्ने प्रश्न होइन अब यो सरकारमाथि जतिसुकै चिनसँगको निकटता छ भनेर भनिरहँदा पनि खास गरी भन्नेहरूले चाहिँ देखाउने चिनलाई हो तर निकट रहेर काम गर्ने चाहिँ भारतकै हो सरकारको भित्री उद्देश्य नै त्यही देखिन्छ पनि भन्छन् यदि त्यस्तो होइन भने 2072 सालमै प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा हुँदाखेरि चिनसँग भएका ती ठुला सम्झौताहरू सन्धिहरू किन कार्यान्वयनमा आएनन्
जबकि त्यसपछि भारतसँग भएका सन्धि सम्झौताहरू फटाफट कार्यान्वयनमा आइरहेका छन् भनेर पनि भन्छ नि यसमा यहाँको के जवाफ त्यो सही होइन हामीले चीनसँग 2016 मा चाहिँ यातायात पारगमन सन्धि सम्झौता लगायत विभिन्न महत्त्वपूर्ण 15-16 वटा सम्झौताहरू या समझदारी पत्रमा हस्ताक्षर गर्यौं त्यो सरकार त उदाउड फर्केर आउन पाउँदैन पाउँदै ढल्नुपर्ने अवस्था भयो एउटा कारणै त्यही थियो वास्तवमा कि एकातिरको निर्भरतालाई अन्त्य गरेर नेपालको सार्वभौमत्वलाई बलियो बनाए के कारणले गर्दाखेरि त्यतिबेला पनि आरोप त्यही थियो तपाईले अघि भनिरहँदा मलाई बडो राम्रो सम्झना आइराछ त्यो सरकारलाई लगाइएको एउटा ठूलो आरोप पनि के थियो भने यसले छिमेक सम्बन्ध बिगार्यो भनेर भनिन्थ्यो हैन आ त सबैलाई महसुस भयो कि त्यो त ठीक रहेछ त्यतिबेला हामीले गरेको भन्ने कुरा त्यसपछि सन् 2017 मा नेपालले चीनको बीआरआई समझदारी पत्रमा हस्ताक्षर गर्यो र 2018 मा मैले चीनको औपचारिक भ्रमण गर्दाखेरि हामीले बीआरआई अन्तर्गत नेपाल चीन सम्बन्धका समग्र विकास परियोजनालाई एउटा छाता नाम दियौं ट्रान्सहिमालयन मल्टीडाइमेन्सनल कनेक्टिभिटी नेटवर्क भनेर त्यस अन्तर्गत रेल पर्छ सडक पर्छ हवाई यातायात पर्छ अप्टिकल फाइबर पर्छ ट्रान्समिसन लाइन पर्छ यो बन्दरगाहहरू पर्छ सबै समेट्ने त्यो चाहिँ छाता एउटा चाहिँ कन्सेप्ट हामीले डिजाइन गर्यौं आज त्यो मल्टीडाइमेन्सनल कनेक्टिभिटी नेटवर्क बीआरआई को प्रोजेक्ट अन्तर्गत परेको छ पोर्सा राष्ट्रपति जानु हुँदाखेरि दोस्रो बीआरआई अन्तर्राष्ट्रिय सम्मेलनले नेपालको त्यो प्रोजेक्टलाई नेपाल चीन सम्बन्धको त्यो प्रोजेक्टलाई चाहिँ त्यसको सूचीमा राखेको छ अहिले केरुङ काठमाडौं रेलको पूर्व सम्भाव्यता अध्ययन सकिएर अब सम्भाव्यता अध्ययनको चरणमा प्रवेश गरेको छ हामीले यस बीचमा नयाँ पोर्टहरू कोराला पोर्टहरू सुरु गरे खोल्ने भनेर निर्णय गरेका छौं र अरु थुप्रै यस्ता कामहरूलाई पनि अगाडि बढाएका छौं त्यसले गर्दाखेरि चाहिँ चीनसँगको सम्बन्धलाई औपचारिकतामा सीमित गरियो भन्ने होइन यो सम्भाव्यता अध्ययन मात्रै हुन्छ कि त्यतिबेला भएका सन्धि सम्झौताहरू अब कार्यान्वयनको चरणमा नतिजामा कार्यान्वयनमा हुन्छ नि हामीले बीआरआई को भर्खरै यसको चाहिँ म्याथ थप गरेका छौं नवीकरण गरेका छौं र अब 5 वर्ष भित्र गर्ने काम सम्पन्न गर्ने एउटा योजना सहितको एउटा नयाँ अवधारणामा पनि हामीले काम गरिरहेका छौं चीनबाट नेपाल रेल आउने र चीनबाट नेपालमा पाइपलाइनमा पेट्रोलियम पदार्थ आउने यी सबैको अध्ययन हामीले गरिरहेका छौँ प्रारम्भिक अध्ययनले केरुङ काठमाडौँ रेल त सम्भव देखाइ नै हाल्यो अब त्यसको विस्तृत अध्ययन जरुरी छ होइन विस्तृत अध्ययनमा हामी जाँदैछौँ पेट्रोलियम पाइपलाइन पनि सम्भव छ अरू धेरै कुराहरू सम्भव छन् किनभने विज्ञान प्रविधिले हामीलाई यति धेरै अनुकूलता दिएको छ कि अब कुनै पनि भौगोलिक दूरी या भौगोलिक विकटता या दुर्गमको अवस्था चाहिँ अब नाग्नै नसकिने भन्ने होइन त्यसलाई अब अलिकति कस्ट बढी लाग्ला नयाँ इनोभेटिभ टेक्नोलोजी चाहिएला तर त्यसलाई चाहिँ पार गर्न सकिन्छ अब बीआरआईको हामीले पटकपटक कुरा गर्यौँ यता एकातिर चीनसँगको बीआरआई सम्झौता अर्कोतिर अमेरिका विश्वकै शक्तिशाली राष्ट्रसँग एमसिसी सम्झौता त्यो दुईवटाको दुईवटा सम्झौताले गर्दा पनि ओली नेतृत्वको सरकारलाई अन्तर्राष्ट्रिय स्तरबाट हेर्ने नजर नै फरक छ त्यसकारण अमेरिका एमसिसीलाई पास गरेन भने यो सरकार टोलाउन खोज्छ चीन बीआरआईबाट अगाडि बढ्न खोज्यो र एमसिसीको पक्षमा गयो भने चीन नै यो सरकारलाई टिक्न दिँदैन भन्ने पनि यो काठमाडौँमा म छक्क पर्छु यी कथा बनाउन काम लाग्ने कुराहरू हुन् होइन सच्चाइ त्यो होइन नेपालको चीन र भारतसँग जस्तै अमेरिकासँग पनि घनिष्ठ मित्रता छ हामीले दोस्रो दौत्य सम्बन्ध राखेको मुलुक हो अमेरिका अमेरिका विश्व शक्ति हो उसका धेरै कुराहरूसँग हाम्रा कुराहरू मिल्दैनन् होला लेनदेन नहोला तर नेपालको एउटा महत्त्वपूर्ण विकास साझेदार पनि हो र एमसिसी परियोजना चाहिँ नेपालको विकासको त्यो पनि एकदमै क्रिटिकल क्षेत्र ऊर्जा ऊर्जाभित्रको पनि ट्रान्समिसन क्रस बोर्डर ट्रान्समिसनका निम्ति गरेको सहयोग हो अब यसलाई अनावश्यक विवादमा ल्याइयो ल्याउनु जरुरी आउँछ त्यो आउँछ अहिले अब पार्टीभित्र छलफल पनि चलिरहेको छ के कुराहरू थप प्रष्ट पार्नुपर्ने छन् भने प्रष्ट पारेर सच्याउनु पर्नेछ भने सच्याएर हामी अगाडि बढ्छौँ यहाँ त्यो जुन काल्पनिक कथा चीन र अमेरिका बिचमा अथवा भारत र चीन बिचमा नेपाल चाहिँ पिल्सिएको छ भन्ने खालको चाहिँ त्यो गलत कुरा यो कुरालाई म यहीँ टुङ्गाएँ अर्को अन्तिममा अब तपाईँ परराष्ट्र मन्त्री आइसकेपछि अघिल्लोमा पर्यटन मन्त्रीको राम्रो अनुभव यहाँले सँगाल्नुभयो यसपटक परराष्ट्र मन्त्रालयमा छोड्दै जाँदाखेरि अथवा यहाँको कार्यकाल सफल हुनलाई चाहिँ केही नयाँ छाप आओस् भन्ने पब्लिकले चाहिरहेका छन् होइन तपाईँ परराष्ट्रमा आइसकेपछि नयाँ त्यस्तो खास केही कार्य योजनाहरू ल्याउनुभयो जस्तो एउटा चाहिँ देखिन्छ ब्रेन गेन सेन्टरको
एउटा स्थापना त गरे देखिन्छ यसले खास नेपाललाई के हित गर्छ र नेपाल भन्दा बाहिर रहेका नेपालीहरूलाई के हित गर्छ मैले चारवटा मैले व्याख्या गर्न समय छैन मैले यहाँ आइ सकेपछि सुरु गरेका चार पाँचवटा केही नयाँ एउटा चाहिँ योजनाहरू मेरो चाहिँ माइलस्टोन योजनाहरू छन् त्यसमध्ये सगरमाथा संवाद हो कोभिडको कारणले आयोजना गर्न पाएनौँ तर नेपाल जस्तो देशले आफ्नो सफ्ट पावरलाई प्रयोग गर्नुपर्छ र नेपाल चाहिँ त्यस्ता अन्तर्राष्ट्रिय विषयहरूको छलफल गर्ने एउटा थलो हुनसक्छ भनेर एउटा परमानेन्ट संस्थाको रूपमा एउटा अन्तर्राष्ट्रिय संवाद संस्थाको रूपमा चाहिँ सगरमाथा संवाद स्थापना गरिएको छ दोस्रो यहाँले भन्नुभएको जस्तो ब्रेन गेन सेन्टर जसमा संसारभर छरिएका प्रवासी नेपालीहरू डायस्पोरा हरूको बौद्धिकतालाई कसरी नेपालको विकासमा चाहिँ त्यसलाई जोड्ने भनेर हामीले त्यसको त्यो एउटा नेटवर्क सुरु गरेका छौँ तेस्रो मैले परराष्ट्र नीति यो बदलिँदो सन्दर्भमा नेपालको एउटा एकीकृत दस्तावेजको आवश्यकता भएर त्यसलाई हामीले अन्तिम रूप दिएका छौँ अब छिट्टै क्याबिनेटबाट पास भएर त्यो कार्यान्वयनमा जान्छ चौथो नयाँ आचार संहिता जसले यी सबै कुराहरूलाई चाहिँ व्यवस्थित गर्छ यी कामहरू गर्दै नीतिगत रूपले पनि प्रष्ट मन्त्रालयको क्षमता अभिवृद्धिको हिसाबले पनि त्यसलाई चुस्त दुरुस्त र सम्बन्धको हिसाबले गतिशील बाह्य सम्बन्धमा गतिशीलता र विस्तार भित्र यो नीतिलाई चाहिँ कार्यान्वयन गर्नका लागि चाहिँ हाम्रो क्षमता अभिवृद्धि र नीतिमा एकदमै स्पष्टता यी केही कुराहरू छन् जसलाई मैले अगाडि बढाएको छु हजुर समय सकेको छ महत्त्वपूर्ण समय र विचारको लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि यहाँसँग रमाइलो कुराकानी गर्नु पाएँ धन्यवाद छ आदरणीय दर्शकवृन्द आजको सन्दर्भको आजको श्रृङ्खलामा आज हामीले परराष्ट्र मन्त्री प्रदीप कुमार घिमालीसँग नेपालको परराष्ट्र नीति अब फेरिँदै हो छिमेकी देशसँगको सम्बन्ध अब कसरी सन्तुलित हुन्छ र कसरी नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने लगायतका विषयमा जान्ने बुझ्ने प्रयास गऱ्यौँ यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार